मध्य प्रदेश पर्सा जिल्ला अन्तर्गत पर्ने ठोरी गाउँपालिका पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जको बीचमा रहेको प्राकृतिक सुन्दरताले भरिपूर्ण, रमणीय, धार्मिक तथा ऐतिहासिक हिसाबले महत्त्वपूर्ण रहेको गाउँपालिका 28.67 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने यहाँ 20,296 जनसङ्ख्याको बसोबास रहेको छ। यस पालिकामा मुख्यतया तामाङ, नेवार, बाहुन, ब्राह्मण, क्षेत्री, थारू, मगर, गुरुङ लगायतका जात जातिको सौहार्दपूर्ण बसोबास रहेको छ। भारतको सीमासँग जोडिएको यस पालिका पर्सा जिल्ला सदरमुकाम वीरगञ्जबाट करिब 45 किलोमिटरको उत्तर पश्चिममा अवस्थित रहेको छ। यो पालिकाको पूर्वमा जिरा भवानी गाउँपालिका, पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज, उत्तरमा पर्सा राष्ट्रिय निकुञ्ज र दक्षिणमा भारतको बिहार राज्यसँग सिमाना जोडिएको छ। मुलुक सङ्घीय संरचनामा गएपछि साबिकका सुवर्णपुर, निर्मलबस्ती र ठोरी गाविस मिलेर अहिलेको ठोरी गाउँपालिका बनेको हो। यो 5 वटा ओडामा विभाजित छ। विक्रम सम्वत 2036 सालभन्दा अगाडि ठोरी चितवन जिल्लामा पर्थ्यो। यहाँका स्थानीयलाई धेरै खोला नाला तरेर जिल्ला सदरमुकाम जान कठिन भएपछि पर्सा जिल्लामा समावेश गरिएको हो। ठोरी गाउँपालिकाको नामाकरण हुनुमा सांस्कृतिक तथा ऐतिहासिक तथ्य जोडिएको छ। कुनै समय यो क्षेत्र तिरहुती राजाको राज्य थियो रे। लगभग विक्रम सम्वत 1890 तिर हालको ठोरीमा भिखन नाम गरेका एकजना सन्त साधुको बसोबास थियो र उनी बस्ने स्थानलाई संस्कृत शब्दमा स्थर हुँदै ठोर भन्ने गरिएको कथन छ। यही ठोर भन्ने शब्द अपभ्रंश हुँदै ठोरी भएको मानिन्छ। परम्परागत कृषि प्रणाली गर्दै आएको यस पालिकामा अधिकांश मानिस कृषि पेसामा निर्भर छन्। धान, गहुँ, मकै, आलु, सुर्ती, आँप आदि यहाँका मुख्य बालीनाली हुन्। गाई, भैँसी, बाख्रा, कुखुरा आदि यहाँ पालिने पशुपन्छीहरू हुन्। यहाँ वडा नम्बर 5 सुवर्णपुरमा नेपालकै ठुलो गाई फार्म सञ्चालनमा ल्याइँदैछ, जसले यस गाउँपालिकाको मात्र नभई देशकै लागि ठुलो दुध उत्पादन केन्द्र बन्ने निश्चित छ। यस गाई फार्मले धेरै स्थानीयलाई रोजगारी सिर्जना पनि गरेको छ। ठोरीको भूगोल भनेको अत्यन्तै पर्यटनको क्षेत्र प्रचुर मात्रामा सुमाएर भएको ठाउँ। यहाँ पर्यटकहरू भित्र आउनको लागि पर्यटकीय दृष्टिकोणले यहाँ धेरै कामहरू गर्नु लागि छ। र मैले चाहिँ ठोरीको सन्दर्भमा यस ठोरी गाउँपालिका वार्ड नम्बर 1 मा यस वडाको फेदलाई तपाईँको यस गाउँपालिकामा रहेको सीता गुफा, नेपालकै अग्लो बुद्ध झण्डा, सेतो पहाड, विभिन्न धार्मिक आस्थाका केन्द्रहरू, राष्ट्रिय निकुञ्जका जनावर तथा अन्य ससाना पहाड आदिले गर्दा यहाँ पर्यटनको एकदमै राम्रो सम्भावना पोखेको छ। त्यसैले ठोरी गाउँपालिकाले भर्खरै मात्र पर्यटकीय गन्तव्यको लागि गाउँपालिकाको संयोजनमा प्रदेश सरकारले ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरेको छ।
यो गाउँपालिका को पर्यटकीय क्षेत्र घोषणा गर्ने यो ऐतिहासिक मन्त्री परिषदको निर्णयबाट यो ऐतिहासिक थोरी गाउँपालिकालाई आजदेखि यो थोरी गाउँपालिकाका सम्पूर्ण क्षेत्रलाई पर्यटकीय क्षेत्र प्रदेश सरकारले घोषणा गरेको छ। यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मुख्यत अब सौरामा पनि जङ्गल सफारी गर्ने हो, सौरामा पनि त्यही जङ्गली जनावर बाघ हेर्न जाने हो, चितल, हरिण, मयूर हेर्न जाने हो, गैँडे हेर्न जाने हो हैन। भनेदेखि त्यो जङ्गलमा पाउने जनावरमा हाम्रो जङ्गलमा पनि जङ्गली जनावर पाइन्छ। त्यो जङ्गलमा खोलानाला हेर्न पाइन्छ भने हाम्रो जङ्गलमा पनि खोलानाला हेर्न पाइन्छ। त्यस जङ्गलमा चुरे पहाडहरू हेर्न पाइन्छ भने हाम्रो यो जङ्गलमा पनि चुरे पहाडहरू हेर्न पाइन्छ हैन। एउटा पछि यो हो भनेदेखि अब हाम्रो यस भेगमा फेरि अब धार्मिक स्थलहरू बागमोर चमाई जुन अहिले घ्याङ डाँडा अथवा सीता गुफा जुन अहिले पछिल्लो जन्ममा राम जन्मेको भूमि लगायत हामीसँग गोले डाँडा, सिकारीबास यस्ता एउटा रमणीय स्थलहरू, ऐतिहासिक ठाउँहरू पनि हामीसँग छ। र अहिले तत्काल भौतिक संरचना एक खालको बन्न सकिरहेको छैन। गाउँपालिकाले नगरेको होइन, गरेको हो, तर त्यो पर्याप्त भएको छैन। अब हामीले त्यो गोले डाँडालाई पनि विकास गर्दैछौँ र हामीले यसो हेर्ने भने सीता गुफा जुन अहिले राम जन्मेको ठाउँ छ त्यसलाई पनि हामीले त्यहाँ जनताको माग अनुसार रामको शालिग एकदमै 30 फिट बराबरको हाइटको बनाउने भनेर जुन अहिले हाम्रो उपभोक्ता समितिहरू बनिसकेको छ हैन। हात्ती सफारी, जीप सफारी निकुञ्जसँग समन्वय गरेर खोली पनि सकेको छ हामीले। र होमस्टेहरूमा गाउँपालिका, प्रदेश सरकार भन्नुहोस् अथवा केन्द्र सरकार भन्नुहोस्, समन्वयमा होमस्टेहरू स्थापना भइसकेको छ। अन्य पर्यटकीय स्थलभन्दा फरक के भने यहाँ स्टोन पार्क अर्थात् ढुङ्गाहरूको आकर्षक आकृति पार्क रहेको छ। गाउँलाई चाहिँ अनि एउटा चाहिँ पर्यटकीय क्षेत्र त भन्छन्। अब घुम्ने ठाउँ घुम्ने अब चाहिँ पर्दा अब चाहिँ हाम्रो मित्र राष्ट्र इन्डियाका धेरै पर्यटन आउनुहुन्छ, घुम्नुहुन्छ, घुम्ने ठाउँ त धेरै छ। अब कहाँ छ भन्दाखेरि कसैले पनि थाहा छैन। र एउटा स्टोन पार्क चाहिँ भनौँ न एउटा चाहिँ खोलीको एउटा चाहिँ नामको लागि पनि अब पर्यटकहरूलाई पनि एउटा चाहिँ देख्दाखेरि आश्चर्य हो के रहेछ यस्तो टुटा ढुङ्गाको भन्ने पनि एउटा चाहिँ तपाईँको चाहिँ एउटा यहाँ विभिन्न किम्वदन्ती र पौराणिक कथामा उल्लेख गरिएका मन्दिरहरूले आन्तरिक भक्तजन आर्जन गरेका छन्। यहाँ घुम्न आउने पर्यटकहरूका निम्ति ओडाका विभिन्न ठाउँमा होमस्टेहरू सञ्चालनमा ल्याइएका छन्, जसमध्ये ओडा नम्बर 5 सुवर्णापुरमा रहेको होमस्टेमा कल्चरल भवन निर्माण गरी यहाँ आउने पाहुनाका निम्ति सांस्कृतिक पहिचान झल्कने किसिमको नाचगान गरी पर्यटकलाई मनोरञ्जन प्रदान गरिने गरिन्छ। मा चाहिँ अस्तव्यस्त थियो। कतिपय स्कुलमा शिक्षा सङ्ख्या दरबन्दीभन्दा आधा सङ्ख्या नहुनु, भौतिक संरचना नहुनु अथवा वालहरू नहुनु अथवा शौचालयहरू नहुनु, खानेपानीका समस्याहरू, विभिन्न किसिमका समस्याहरू थिए। अहिले हामीले लगभग विद्यार्थीहरूको लागि भौतिक संरचनाहरू पनि लगभग पुरा भइसक्यो र शिक्षकहरूको दरबन्दी जति छ त्यसलाई पूर्ति गरेर पनि नपुगेको ठाउँमा मावि, निमावि अथवा प्राविहरूमा चाहिँ गाउँपालिकाले एक्स्ट्रा गाउँपालिकाले दरबन्दी सिर्जना गरेर मानव मास्टरहरू हामीले अहिले पुरा गर्यौँ भन्नुहोस्। र अहिले मानव कुनै पनि स्कुलमा शिक्षक नभएर चाहिँ पढाइ बिग्रियो भन्ने स्थिति छैन। यस गाउँपालिकाका प्रत्येक ओडामा मावि स्तरीय सुविधा सम्पन्न विद्यालय रहेका छन्। र 9 क्लासबाट 2 धार छुट्टिन्छ। 9, 10, 11, 12मा प्राविधिक पनि छ र साधारण पनि गरेर दुईतिर
पढाइ यहाँ हुने गरेको छ। म यही विद्यालयको चाहिँ विद्यार्थी पनि भएको नाताले एसएलसी मेरो यहीँबाट नै हो। त्यति बेलाका अवस्था र अहिलेको अवस्थामा अलिकति चाहिँ केही सुविधाजनक फरकहरू चाहिँ अवश्य रहेका छन्। अनि यहाँ चाहिँ म एज अ स्कुल हेल्थ नर्स होइन, विद्यालय नर्सको रूपमा यहाँ आएको छु। मेनली चाहिँ उनीहरूलाई फोकस गरेर, जस्तो कि धेरै गर्ल्सहरूलाई चाहिँ हाम्रो स्कुल आउँदाखेरि धेरै नै कठिनाइहरू आउँछ नि त। सो त्यसमा चाहिँ फोकस गरेर कि के कस्तो समस्या हुन्छ, जस्तो कि अहिले हामीले यहाँबाट फ्री प्याडहरू पनि डिस्ट्रिब्युट गरिरहेको छौँ। अनि त्यसमा चाहिँ जस्तो अब स्कुल आउँदाखेरि के कस्तो समस्या छ, कुनै कारणवश केटी मान्छेहरू चाहिँ स्कुल आउन सकिरहेको छैन भने त्यसको लागि चाहिँ स्पेसली आएको हो। र यहाँ चाहिँ जस्तो स्क्रिनिङ टेस्टहरू हुन्छ, पटक म यहाँ बस्दाखेरि अब कसैलाई पनि केही खालको समस्या छ, क्लासमै पढ्दाखेरि पनि अब टाउको दुख्ने भयो, पेट दुख्ने भयो, डायरिया भयो, कि त यिनीहरू फिल्डमा खेलि नै रहेको हुन्छन्, त्यतिखेर अब कुनै पनि ड्रेसिङ गर्नुपर्ने छ, अचानकै चोट लागेछ, चोटपटक लागेछ भने तिनीहरूको लागि यहाँ छु। र मेनली चाहिँ स्कुललाई नै फोकस गरेर जुन हुन्छ नि बच्चाहरूमा, अब जतिखेर पनि उनीहरू हेल्थ पोस्ट रिफर गर्न सकिँदैन। अनि अब गाउँघरमा पनि विद्यार्थी सानसानो नानीहरू अलिक बरालिने, अलि मानौँ ट्युसन जस्तो अलिक कोचिङ नभएर बच्चाहरू अलिक पढ्नमा अलिक कमजोर भएको हो कि अथवा खेल्नेतिर अलिक बच्चाहरू बरालेको हो कि भन्ने लागेपछि गाउँपालिकाले हामीले फेरि 50 ठाउँमा चाहिँ अहिले हाम्रो ट्युसन केन्द्र निःशुल्क रूपमा चलिरहेको छ। अझ यसलाई हामी अलिक व्यवस्थित गर्दै अब आउने दिनहरूमा हामी यसलाई बढाउँदै लान्छौँ र 9-10सम्म यसलाई हामी निःशुल्क रूपमा लानको लागि हामी आगामी वर्षहरूमा पनि हामी प्रयास गर्नेछौँ। विद्यालयहरूले अतिरिक्त क्रियाकलापमा जोड दिने गरेका छन्। जनप्रतिनिधि, शिक्षक र अभिभावकको समन्वयमा विद्यालयहरू चल्ने गरेका छन्। यस गाउँपालिकाको हरेक वडामा स्थानीय स्वास्थ्य चौकीहरू रहेका छन्। गाउँपालिकाले आफ्नै बर्थिङ सेन्टर पनि स्थापना गरेको छ। 5 वटा वार्डमा 3 ठाउँमा चाहिँ 1 नम्बर र 2 नम्बर र 4 नम्बर र 5 नम्बर गरी 3 ठाउँमा बर्थिङ सेन्टर पनि हामीले सञ्चालनमा ल्याएका छौँ। र बर्थिङ सेन्टरमा आएर सुत्केरी गरे बापत गाउँपालिकाले छुट्टै 3000 भत्ताको व्यवस्थादेखि लिएर यदि हाम्रो बर्थिङ सेन्टरमा सुत्केरी गराउन सकेन, गाह्रो भयो भने सहरमा लानको लागि एम्बुलेन्स फ्रीसम्मको व्यवस्था हामीले राखेका छौँ। भने यस भेगमा अब सर्पले मानव सालमा 40-45 जनालाई टोक्ने रेकर्ड हामीसँग छ र सर्पको टोकाइबाट बाँच्नको लागि गाउँपालिकाले नेपाल आर्मीसँग निकुञ्जसँग सहकार्य गरेर समन्वयमा चाहिँ लगानी गाउँपालिकाको 1 सुका पनि लाग्दैन, निःशुल्क रूपमा अहिले हामीले सञ्चालनमा सर्वोत्तम केन्द्र ल्याइरहेका छौँ। भनेदेखि अब 15 बेडको हस्पिटल पनि हाम्रो रफ्तारमा बनिरहेछ र अन्य विदेशी प्रोजेक्टहरूसँग पनि हाम्रो सहकार्य भएर अहिले ठुल्ठुलो हस्पिटलको काम अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छु। किसानहरूको लागि अब पशुपालनप्रति आकर्षण गर्न लागि दुधको डेरीहरू स्थापना गर्नेदेखि लिएर यतापट्टि बाख्रा पालनहरू भन्नुहोस्, बाख्राको पकेट क्षेत्र भन्नुहोस्, अथवा हामीले धान खेती गर्ने किसानलाई धानको बिउहरू वितरण अनुदानमा वितरण भन्नुहोस्, अथवा मकैको बिउ अनुदानमा वितरणदेखि लिएर अब गाई भैँसी पाल्नेलाई घाँस काट्ने मिसिनहरू, आँप खेती गर्न चाहनेलाई आँपको एउटा किसिमको हामी जोन बनाउन लागि आँपको बिरुवा वितरणदेखि लिएर तालिम दिनेदेखि लिएर अथवा आँपको बिरुवाहरूलाई छिट्न लागि औषधि ट्याङ्कीहरू दिनेदेखि लिएर व्यापक मात्रामा हामीले कृषि क्षेत्रमा पनि हामीले सुधार गरेका छौँ। जीविकामूलक कृषिमा आधारित यहाँको जनतालाई थोरी गाउँपालिकाले विभिन्न तालिम, अनुदान र सामग्री सहायता प्रदान गरेको छ। आँप, सुर्ती, धान, गहुँ, मकै, केरा, दाल, भैँसी पालन, बाख्रा पालन, सुँगुर पालन,
ठोरी गाउँपालिकामा गरिने मुख्य कृषि कर्म हुन्। प्रत्येक किसानहरू बाख्रा पालनप्रति अलि आकर्षित छ र अहिले गाउँपालिकाले 40-50वटा बयर जातका बोकाहरू वितरणदेखि लिएर बाख्राको खोरहरू वितरण गर्ने काम भएको छ र बाख्रा उत्पादनको यसलाई एउटा किसिमको क्षेत्र जोनको रूपमा हामी विकास गर्छौँ। बाख्राको पकेट त चलि नै रहेको छ, यसलाई अझ विस्तार गर्छौँ। यस गाउँपालिकाको वडा नम्बर 5 मा ठुलो गाई फार्म सञ्चालित छ। भारत र चीन जोड्ने सबैभन्दा छोटो नाका ठोरीदेखि केरुङसम्म हुलाकी सडक विस्तारको क्रममा छ। यसको दूरी करिब 168 किलोमिटर रहेको छ। सडक सञ्चालनमा आएपछि त्रिदेशीय पोइन्टको रूपमा ठोरी गाउँपालिका विकसित हुने कुराले पनि यहाँका स्थानीय र राजनीतिकर्मी आशातीत छन्। यस गाउँपालिकामा सङ्घीयता लागू भएपछि थुप्रै विकास निर्माणका कामहरू सम्पन्न भएका छन्। स्थानीय सरकारले विशेषतः सडक, खोलामा जाली निर्माण, नहर निर्माण, सिँचाइको निम्ति डिप बोरिङ, खानेपानीको व्यवस्था गरेको छ। यस गाउँपालिका मुख्यतया जङ्गल, त्यसमा पनि निकुञ्ज र वन्यजन्तु आरक्षको बीचमा भएको हुनाले यहाँ जङ्गली जनावरहरूले गाउँमा आई बालीनाली नष्ट गर्ने, बस्तीमा पसेर बस्तीमा नोक्सान गर्ने हुनाले यहाँ ओडाका विभिन्न जङ्गलको छेउमा तारबार गरेर सोलरबाट सानो भोल्टको बिजुली राखेर यसको समाधान पनि गरेको छ। यस्तै वडा नम्बर 3 ले भारतसँगको सिमानामा तार जाली लगाई सीमा संरक्षण र खेतबाली नोक्सान हुनबाट रोकेको छ। खेलकुद क्षेत्रको निम्ति पनि गाउँपालिकाले विभिन्न कार्यक्रमहरू गरेको पाइएको छ। मुख्यतः अब त्यस समयमा हाम्रो जुन मेन बाटोहरू खोला नालाले ध्वस्त पारेको थियो, त्यस समयमा मानव मोटरसाइकल हिँड्न पनि गाह्रो, गाडी हिँड्ने त बाटो एउटा हुन्छ, जहाँ गयो त्यही फस्ने स्थिति, पुरै बाटोहरूमा खाल्टो भएर पुरै मानव ज्यान बचाउने खालको गाह्रो बाटोहरू थियो। ती चिजहरू अहिले हेर्नु सरर लाएर मानव कालोपत्रै भएको छ हैन। त्यो मैले भनेको थिएँ, त्यो पहल गर्छु भनेको थिएँ र त्यस समयमा हुलाकी रोड शिलान्यास पनि गरेर हामीले जुन एउटा किसिमको सहकार्य गरेर जुन अगाडि बढ्यौँ त्यो पनि एक खालको सफल भयो। अहिले खाने पानी शुद्ध पानी पनि हामीले खान पाइएको छ। र अर्को कुरो चाहिँ ठोडी गाउँपालिकामा नदी नियन्त्रण बहुत जटिल विषय थियो। नदी नियन्त्रण गर्न नसक्ने हुने कतिपय बस्ती खेतहरू नै पुरै बगर भन्ने स्थिति थियो, त्यसलाई हामीले लगभग नियन्त्रण गऱ्यौँ। र खानेपानी पनि यस हाम्रो ठोडी भेगमा अति समस्या थियो। जङ्गली मूलका पानीहरू पाइपद्वारा कुलोद्वारा ल्याएर खानुपर्ने र अब यो ठुल्ठुला प्रोजेक्टहरू खानेपानीको फेरि 1 साल 2 साल 3 साल 4 सालसम्म नहुँदा समय लाग्दो रहेछ। चारैतिर अहिले जहाँ चाहिँ अभाव छ ती ठाउँहरूमा डिप ओभरहेड ट्याङ्कीको शिलान्यास हुने बन्ने क्रम तीव्र छ भने र अहिले तत्काल समाधानको लागि चाहिँ हामीले डिप बोरिङहरू मानव गाड्ने काम गरेर त्यसलाई पाइपलाइनद्वारा चाहिँ पानी वितरण गर्ने गरेर अहिले राहतको व्यवस्था हामीले मानव गरिरहेका छौँ भने सम्भव भएसम्म हामीले सिँचाइ गर्ने कामहरू भइरहेको छ। मलाई लाग्छ 55-60 को हाराहारीमा हामीले मानव सानो ठुलो कलभर्ट पुलहरू हामीले बनायौँ भन्नुहोस् हैन, र ढलानहरू 1 मिटर पनि थिएन पहिला, ढलान बाटोहरू बनायो भन्नुहोस्, केही कालोपत्रेहरू बनायो भन्नुहोस्। पहिला भारतको रेल ठोरीसम्म आउँथ्यो, उक्त रेलको चर्चा देशैभरि थियो। पहिले राजपरिवार र उच्च पदस्थ व्यक्तिहरू यस ठोरीमा शिकार खेल्न आउने गर्दथे। लगभग 5 किलोमिटर चान्चुन मेरो वार्ड एरिया पर्ने रहेछ, त्यहाँ बोर्डरमा काँडे तारबार लगाएको छौँ र त्यो काँडे तारबारले ठुलो उपलब्धि भएको छ। सबैभन्दा ठुलो उपलब्धि त्यो भएको छ। यो मानेमा कि भारतीयहरूले इन्डियनहरूले त्यो भूमिलाई, पहिलो कुरो त्यो भूमिलाई पनि जोगाउने काम भएको छ, किन मिच्न नसक्ने अवस्था भएको छ। र दोस्रो काम अहिले यहाँको जनताहरू बहुतै खेती किसानी जनताहरू हुन्
र त्यो जनताहरूको बाली नाली सबै इन्डियाको जनावरले आएर सिधाइदिने। त्यहाँ एउटा वाल्मिकी टाइगर टप भन्ने जङ्गल छ, त्यो जङ्गलको जनावरहरू आएर सबै नष्ट गरिदिने, त्यो ठुलो उपलब्धि भएको छ। र अर्को चोरी तस्करी पैठरी पनि ठ्याक्कै बन्द भएको छ। जङ्गलको जनावरबाट पनि हामी मुक्त भइयो। सबैभन्दा ठुलो अग्लो झन्डा 65 फिटको अग्लो झन्डा चाहिँ हामीले गाड्ने काम गर्यो। कृषिविदहरू लिएर यहाँ आय आम्दानी बढाउनुपर्छ भन्ने हिसाबले 2077 सालमा हामीले चैत महिनाको दिनमा चाहिँ पोहोर साल कृषि मेला राख्ने काम गर्यो, कृषि महोत्सव पनि मनायौँ। यस्तै गरेर यहाँको एउटा जनजाति विभिन्न जाति जनजातिहरूको एउटा कला संस्कार संस्कृतिलाई पनि संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर हामीले यो सबै कुरालाई फलो गर्दै हामी अगाडि बढेको अवस्था छ। यो जङ्गलको काठहरू दाउराहरूले अभाव होला, त्यस कारणले हामीले एउटै चिटामा हामी पोल्ने व्यवस्था गरौँ भनेर यो एउटा शब्दहा भन्छ नि त्यसलाई, त्यस्तो पनि हामीले निर्माण गरिरहेको छु हैन। 22-25 स्थानमा कृषि जस्तै अब 15 किलोमिटर जति भयो होला कृषि सडक, त्यसलाई ग्राभेल गरेर तपाईँको किसानहरू खेतमा जाँदाखेरि बगैँचा साथ मोटरसाइकलमा जानु पनि सक्ने, गाडी लिएर पनि जानु, आफ्नो खेतमा टक्लक्क पुग्ने त्यो किसिमको हामीले एउटा वातावरण बनाइदिएको छु। त्यो हेमपाइप पुरै हटाएर हामीले कल्भर निर्माण कार्यहरू गऱ्यौँ। अहिले सबै गाउँको टोलको बाटोहरूमा हामीले कल्भर्ट निर्माण गरिसक्यौँ। लगभग हामीले 12-13वटा चाहिँ कल्भर्टहरू निर्माण गरेका छौँ। आउने सुत्केरीहरू त्यसको त्यो पीडाले चाहिँ छटपटेर चाहिँ प्लास्टरमा पल्टेर बस्नु परेको थियो। भुइँमै प्लास्टरमा तपाईँको चाहिँ अब यो सुत्केरी सुरक्षित सुत्केरी गर्नु भनेर आएको सुत्केरीहरू भुइँमा बसेर चाहिँ बच्चा जन्माउनु पर्ने अवस्था थियो। बेडको एकदम केही थिएन त्यहाँ। अब हामी जनप्रतिनिधि भएर आइसकेपछि अहिले बेड पुरै टन्नै छ, हामीसँग कुनै कमी छैन। यसमा निष्पक्ष नै हुन्छ। हामी कहाँ आउने भने सङ्घीय सरकार प्रदेश सरकारबाट आउने बजेट हो, त्यसैले नै हामीले चाहिँ नि समानीकरण गरेर त्यसलाई बजेटमा हामीले चाहिँ आउने रकम मध्येको केही रकम चाहिँ हामीले चाहिँ नि विनियोजन गर्छौँ यो बजेट योजनाहरूमा। त्यसलाई हामी चाहिँ वित्तीय समानीकरण भन्छौँ। त्यो हाम्रो चाहिँ 8-9 लाखको हुन्छ। त्यो नै हामीले प्रत्येक वडाहरूमा वडा वाइज 1 करोडसम्मको हामीले उहाँहरूलाई चाहिँ योजना माग गर्छौँ। त्यही अनुसार हामीले काम गर्छौँ। र साथै अब यी स्वास्थ्य चौकीमा पाइने अङ्ग्रेजी औषधिले मात्रै अलि हाम्रो मानव कमी भएको महसुस भएर आयुर्वेद पनि हामीले 2 ठाउँमा आयुर्वेद औषधालय खोलेका छौँ। निःशुल्क रूपमा त्यो पनि वितरण हुन्छ। जनताको इच्छा आकाङ्क्षाहरूलाई मानव पुरा गर्नको लागि 100% नसके पनि लगभग लाग्छ 70-80% यो देशैभरि अथवा हाम्रो ठोडी गाउँपालिकाले पुरा भएको छ। किनकि मुख्यतः विपदहरू जस्तो बेला जुन कोरोना 2 पटक जुन देश लकडाउनमा जुन जाने काम भयो, त्यस बेलामा पनि त्यो जुन काम गर्ने जुन मौका समयले हामीले अनुभव देखायो र त्यस समयमा यदि स्थानीय तह हुँदैन थियो भनेदेखि सायद यति सजिलोसँग चाहिँ मानौ त्यो कोरोनाहरूसँग मानौ फेस गर्न सक्ने स्थिति हुने रहेनछ। र अन्य गतिविधि अन्य विकास निर्माण काममा पनि र जनताहरूको प्रत्यक्ष जुन समस्याहरूलाई घर दैलोमा गएर गाउँ बस्तीमा गएर कार्यालयमा बसेर जुन समाधान गरियो, त्यसले हेर्दा यो चाहिँ अति आवश्यक रहेछ। जनताको प्रत्यक्ष सरकार जनताको घरको सरकार दैलोको सरकार रहेछ भन्ने महसुस भयो मलाई।